अब पूर्व प्रधानमन्त्रीको हातमा पनि हतकडी लाग्न सक्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको छोराको नाउँमा नेपालभरि झन्डै 100 रोपनी जग्गा छ। अचल चल सम्पत्ति त कति हो, कति 1 अर्ब बराबरको प्रपर्टीको स्रोत पनि अब खोलाउनु पर्छ। गगन थापाको विषयमा पनि राज्यका महत्त्वपूर्ण सूचनाहरू विदेशीमा दिएको भनेर विकिलिक्समा जुलियन असान्जे किटेर भनेको हुनाले यो विषयमा पनि छानबिन हुन सक्छ। गगन थापामाथि पनि कुनै पनि दिन पक्राउ पूर्जी जारी भयो भने, विनोद चौधरीमाथि जारी भयो भने, अथवा गल्ती गर्ने हर कसैमाथि कारबाही हुन सक्छ। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी कार्यालय धनुषाबाट जारी भएको उहाँलाई कैलाश सिरैयालाई पक्राउ गर्नुपर्ने आधार र कारणहरू भन्ने 6वटा बुँदा म एकदमै पढिबाची सुनाउन चाहन्छु। 1. निज कैलाश प्रसाद सिरैयाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39, 69, 88, 86 नम्बरको नेपाली नागरिकता प्रमाण पत्र लिएको तर निजले नागरिकता लिनु पूर्व नि उक्त 39, 69, 88, 86 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाउँमा जारी भएको देखियो। पहिले जारी भइसकेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13,213 मिति 2081 साल 1 महिना 20 को पत्र अनुसार प्राप्त जवाफमा 2033-34 को बालिक रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुको साथै घाँसीराम मारवाडी सिरैयाको सन्तानहरू गोपाल प्रसाद सिरैया, गोविन्द प्रसाद सिरैया र पुनम कुमारी सिरैयाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरैयाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखियो। यो हुनै सक्दैन। कसरी उनका दाजु भाइ र बहिनीहरूको नागरिकता चाहिँ अङ्गीकृत छ, उनी चाहिँ जन्मसिद्ध वंशज कसरी भए? अनि 3 नम्बरमा निज कैलाश प्रसाद सिरैयाले विक्रम सम्वत 2057-6-29 मा नागरिकता प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिका ढड्डामा फोटोसहितको अभिलेखमा प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको, जन्ममिति महलमा 18 वर्ष उमेर उल्लेख गरिएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नभएको, यही कृत्य भयो कि भएन? अनि त्यसपछि जन्ममितिको महलमा 18 वर्ष उल्लेख छ तर जन्ममिति उल्लेख छैन रेकर्डमा। अनि अर्को कुरो के छ भने 4थो बुँदामा सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 साल 8 महिना 29 गते। उमेरै पुगेको छैन। उमेर पुग्यो 15 वर्ष समथिङ केही महिना छ। नागरिकता लिन योग्य उमेरै छैन उनको। लेखेको पाइएको हुँदा उक्त जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएका उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकोले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको याद गर्नुहोला। अनि 5 नम्बरमा निज कैलाश प्रसाद सिरैयाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जन्ममितिको जारी मितिको महलमा 2036 साल 5 महिना 25 गते, जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरिएको छ। तपाईँ याद गर्नुहोला 19 सालमा जन्मिएको भनिएको कैलाश सिरैयाले 36 साल 5 महिना 25 गते नागरिकता प्राप्त गर्दा के 18 वर्ष हुन्छ? हुँदैन। 16 वर्ष पनि लगभग चान्चुन पुगेको छैन। 18 वर्ष उल्लेख भएको पाइएको तर निजले 2057-6-29 मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममिति महलमा 18 वर्ष, जन्ममिति 19 साल 8 महिना 29 लेखेको पाइएकोले उमेर, जन्ममिति र नागरिकताको जारी मिति बीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना याद गर्नुहोला। 16 वर्ष 8 महिना हुन आएकोले उल्लेखित 18 वर्ष उमेर मेल खाएको नदेखिएको। त्यतिखेर हामीले पनि 18 वर्ष भइसकेपछि नागरिकता प्राप्त गर्ने चलन थियो। निज कैलाश प्रसाद सिरैयाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेको, बेपत्ता पारिएको भन्नुहोस् न। सरी, यदि कैलाश सिरैया पत्रकार हुन् भने दुर्गा प्रसाई पनि त डाक्टर हुन्। अनि के ट्रोल भइरहेछ पछिल्लो। अर्को कुरो, कसैले एकछिनको लागि कलेज सञ्चालन गर्यो, ऊ प्रोफेसर हुन्छ त? लगानी गरेर उसले कलेज चलायो भन्दैमा ऊ प्रोफेसर हुँदैन। एक लाइन न्युज नलेख्ने, कहिले पनि पत्रकारिता नगरेका कैलाश सिरैया मिडिया उद्यमी हुन्, सञ्चार उद्यमी हुन्। उनी साउजी हुन्, उनी कान्तिपुर मिडिया ग्रुपका प्रमुख हुन्। त्यो हैसियतलाई दुरुपयोग गरेर यदि कसैले उनलाई पत्रकार बनाउँछ भने त्यो या त महामूर्ख हो या त त्यो धुर्त हो। जो फेक न्युजको फ्याक्ट्री जस्तो बेला बेलामा बनेको कान्तिपुर, जसले वास्तवमा भन्ने भने न्युज सेटिङ गर्थ्यो।
र उसले लोकतन्त्रको चुरो यति खायो म तपाईँलाई भनिहालौँ यिनै कैलाश सिरैयाको 3 पुस्ते जन्मकुण्डली पनि हामीलाई थाहा छ। अब यिनको नागरिकता फर्जी छ कृत्य छ भन्ने कुराको आधारमा यिनलाई पक्रिएको रहेछ। अब मान्छेले भनेका छन् मिडिया हाउसमा गएर भ्यान लगाएर पक्रिने हो भनेका छन्। अब तपाईँलाई म भन्छु मिडिया ग्रुपमा उनी छन् भने उनलाई कहाँबाट पक्रिने? यो जसले नागरिकतामा कृत्य गरेका छन् यो ठाडो राष्ट्रघात हो। नागरिकता जस्तो संवेदनशील विषयमा कृत्य गरेको विषयलाई अदालतले आफ्नो मुद्दा बनाएको छ। ठिक छ, कैलाश सिरैयाले गल्ती गरेका छैनन् भने उनले क्लिन चिट पाउँछन्, विजयको माला लगाएर बाहिर आउँछन् अनि उनले दिग्विजयमा जितौरीको भत्तेर लगाउँछन्, त्यो उनको कुरा हो। तर आज कन्दनी कसेर ऋषि धमलाको विषयमा मलाई 3वटा कुरा सोध्नु छ। एउटा तपाईँले पिपुल्स क्याम्पसबाट भैया आइए गरेको मास्टर्स गर्न पाइन भन्नुभएको छ। तपाईँलाई म सोध्न चाहन्छु म्यानेजमेन्ट कलेज म्यानेजमेन्ट कलेजबाट कसरी आइए हुन्छ? आजसम्म मैले प्राप्त गरेको जानकारी अनुसार तपाईँले धादिङको ज्याम्रुङबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ झर्नु हो। आज तपाईँ करोडौँको मालिक हुनुहुन्छ र तपाईँले जम्मी पढेको भनेको 8 कक्षा हो भन्ने मैले सुनेको छु। ठिक छ, 8 कक्षाभन्दा माथिको तपाईँसँग सर्टिफिकेट छ भने ऋषि धमलाजी तपाईँलाई ओपन च्यालेन्ज भयो, त्यो पेस गर्नुहोस्। नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। गृहमन्त्री रवि लामिछाने पछिल्लो समय वाइवाईका पात्र बनिरहेका छन्। जसरी कान्तिपुरका मालिक कैलाश सिरैयालाई नागरिकता दुरुपयोग गरेको आधारमा पक्राउ गरेपछि उनको तारिफ भइरहँदाखेरि उता काङ्ग्रेसले आन्दोलनको घोषणा पनि गरिरहेछ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रभक्ति योद्धा हुनुहुन्छ, नेकपा एमालेका युवा नेता हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ सम्पूर्ण मिडियामा यहाँलाई। के छ, आराम हुनुहुन्छ? एकदमै धन्यवाद, नमस्ते, ठिक छु म। रवि लामिछानेले कान्तिपुरका मालिकलाई पक्रिए, कसरी लिनुभएको छ? होइन, कान्तिपुरको मालिक भनेको नेपालको सत्ता राजनीतिको लागि एउटा दुर्भेद्य अवैध किल्ला जस्तो थियो। तपाईँलाई थाहा छ कि यिनले विगतदेखि वर्तमानसम्म गरेका अनगिन्ती किस्साहरूको फेहरिस्त हामीसँग छ। तर बिरालोको घाँटीमा कल्ले घन्टी बाँध्ने सबै मान्छेहरू डराउँथे। कान्तिपुर भन्ने बित्तिकै थर्किने। पूर्व प्रधान न्यायाधीश आदरणीय गोपाल पराजुलीज्यूले त आफ्नो किताबमै लेख्नु भएको छ कि अदालत समेत थर्किन्थ्यो। जस्तो अमेरिकाका कतिपय स्टेटमा पत्रिका पढ्न दिइँदैन किनभने त्यो प्रेजुडियस हुनसक्छ पूर्वाग्रह भनेर। कान्तिपुरले कुनै पनि मुद्दाको विषयमा पहिल्यै फैसला सुनाइसक्थ्यो, पहिल्यै फ्रन्ट पेजमा न्युज छापिसक्थ्यो। त्यो आधारमा न्यायाधीशहरू प्रभावित हुन्थे भनेर श्रीमान प्रधान न्यायाधीशज्यूले लेखिसकेपछि त्यसलाई अथेन्टिक मान्नु पर्यो। कान्तिपुर जस्तो नेपालको कर्पोरेट मिडिया हाउस जसले आफूलाई कान्तिपुर पब्लिकेसनबाट अपग्रेड गरेर केएमजी यानि कि कान्तिपुर मिडिया ग्रुप बनाइसकेको थियो, ठुलो मिडिया बिजनेस इम्पायर खडा गरेर आफूलाई नेपालको रूपक मर्डोक दाबी गरिसकेका थियो। स्मरण रहोस्, रूपक मर्डोक संसारको सबभन्दा ठुलो मिडिया टाइकुन हुन्। उनले BBC, CNN, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स लगायत वासिङटन पोस्ट लगायत न्युज विक लगायत धेरै मिडियाहरू ह्यान्डल गरेका छन्। त्यसको नेपाली भर्जन अवतारको रूपमा कैलाश सिरैया आफूलाई चिनाउँथे। र तपाईँलाई एउटा कुरा भनौँ, उनी सिधै गएर सेयर माग्थे, गोल्डन सेयर भन्ने कुरो तपाईँलाई जनार्दन शर्माको इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ। जनार्दन शर्मा एकचोटि अर्थमन्त्री हुँदाखेरि कैलाश सिरैया सिधै गए र उनले एउटा अवैध टाइपको सेयरको लाइसेन्स मागे, एउटा खालको धन्दाको लाइसेन्स माग्दा त्यो उनले नदिएको हुनाले लगातार पानी खेदो गरे भनेर उनले भनेका छन्। हुन त जनार्दन शर्मा पनि दुधे धोएको मान्छे त होइन। अजयराज सुमार्गी जो विवादास्पद व्यापारी मानिन्छन्, प्रचण्डसँग उनको सालनाल जोडिएको मानिन्छ, उनले त त्यो कान्तिपुरवाला जो जग्गा यिनीहरूले साझेदारीमा किनेका थिए पछि अजय सुमार्गीले आफ्नो नाउँमा बनाए, त्यो जग्गा महँगो भइसकेपछि फिर्ता गर्न दबाब दिएको र गोल्डन सेयर मागेको भनेर यिनको कामै ब्ल्याकमेलिङ धन्दा गर्नु हो भनेर उनले भनेका छन्। र अहिले कैलाश सिरैया नितान्त एउटा कृत्य केसमा पक्राउ परेका छन्। उनको नागरिकतामा फल्ट देखियो, त्यो फर्जी छ भन्ने शङ्काको आधारमा, उजुरीको आधारमा अदालतबाट पक्राउ पुर्जी भएर उनलाई पक्राउ पुर्जी पछि गिरफ्तार गरिएको छ, करापजाप गरिएको छ। तर ऋषि धमला लगायतका आफूलाई मिडियाको सरदार भन्नेहरू लामो रगत चुइएला जस्तो नाक लिएर गएर हाकार गरिरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमलाको दाबी गर्ने ऋषि धमलालाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। तपाईँका पनि केसहरू फाइल हुन सक्छन् है भविष्यमा, किनभने तपाईँले
मान्छे पिपुल्स क्याम्पसबाट आइए पास गरेको तर मास्टर्स गर्न सकेको छैन भन्नुभएको छ। तर स्वतन्त्र पत्रकारितामाथिको कुठाराघात भयो भन्ने कुरा आयो नि त मिडिया हाउसबाट। होइन, एउटा कुरा तपाईँलाई भन्छु, त्यस्तो हस्तक्षेप गरेका हुन् रविले? हुन त यो विषय ट्रोल बनेको छ। यदि ऋषि धमला यदि कैलाश सिरैया पत्रकार हुन् भने दुर्गा प्रसाई पनि त डाक्टर हुन्। अनि ट्रोल भइरहेछ पछिल्लो। अर्को कुरो, कसैले एकछिनको लागि कलेज सञ्चालन गर्यो, ऊ प्रोफेसर हुन्छ त? लगानी गरेर उसले कलेज चलायो भन्दैमा ऊ प्रोफेसर हुँदैन। एक लाइन न्युज नलेख्ने, कहिले पनि पत्रकारिता नगरेका कैलाश सिरैया मिडिया उद्यमी हुन्, सञ्चार उद्यमी हुन्, उनी साउजी हुन्, उनी कान्तिपुर मिडिया ग्रुपका प्रमुख हुन्। त्यो हैसियतलाई दुरुपयोग गरेर यदि कसैले उनलाई पत्रकार बनाउँछ भने त्यो या त महामूर्ख हो या त त्यो धुर्त हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, फेक न्युजको फ्याक्ट्री जस्तो बेला बेलामा बनेको कान्तिपुर, जसले वास्तवमा भन्ने भने न्युज सेटिङ गर्थ्यो र उसले लोकतन्त्रको चुरो यति खायो, म तपाईँलाई भनिहालौँ। यिनै कैलाश सिरैयाको 3 पुस्ते जन्मकुण्डली पनि हामीलाई थाहा छ। अब यिनको नागरिकता फर्जी छ, कृत्य छ भन्ने कुराको आधारमा यिनलाई पक्रिएको रहेछ। अब मान्छेले भनेका छन् मिडिया हाउसमा गएर भ्यान लगाएर पक्रिने हो भनेका छन्। अब तपाईँलाई म भन्छु, मिडिया ग्रुपमा उनी छन् भने उनलाई कहाँबाट पक्रिने? जबकि सिडिओ अफिसबाट आइदिनुहोस्, हाम्रो सम्पर्कमा आइदिनुहोस् भनेर तारन्तार फोन गएको भन्ने कुरा आएको छ। त्यति मात्रै होइन, प्रहरीले फोन गरेर तपाईँमाथि पक्राउ पूर्जी जारी छ कैलाश सिरैयाज्यू, तपाईँ आइदिनु पर्यो भन्दा म आउँदै आउँदैन, गिरफ्तार गर्ने हो भने अफिसमा आउनु भनेर उहाँले भन्नुभएको रहेछ। उहाँको त एउटा प्रपञ्च के देखियो भने आफूलाई मिडिया हाउसबाटै गिरफ्तार गराएर अनि एउटा पत्रकार वा मिडिया हाउसमाथिको अट्याकको रूपमा यसलाई चित्रित गरेर देशी विदेशी ग्रान्ड डिजाइनमा सारा अरू पत्रकारहरू जो उनी जस्तै छन् सेटिङको आधारमा आन्दोलन उकासेर अदालतमा प्रभाव पारेर देशी विदेशी शक्ति केन्द्रको आधारमा उनले क्लिन चिट लिने, उन्मुक्ति लिने उनको प्रपञ्च जस्तो देखियो। जस्तो कैलाश सिरैयाले पक्राउ पर्नुभन्दा अगाडि एउटा भिडियो नि बनाए, बाहिर पब्लिक गरे। त्यो भिडियोमा त गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डमाथि नि ओपन च्यालेन्ज गरे भनेपछि राज्यभन्दा माथि हुन् कैलाश सिरैया। तपाईँलाई म ठ्याक्कै यही कुरो भन्दै थिएँ, आई एम द स्टेट भन्ने उहीको फुइँ कैलाश सिरैया किन लगाउँदैछन्? कैलाश सिरैया कौन? आई एम द स्टेट भन्ने उनी उही हुन्, अलेक्जेन्डर दि ग्रेट हुन्, एबभ दि कन्स्टिट्युसन छन् उनी, संविधानभन्दा माथि यो हुनै सक्दैन। नम्बर 1। नम्बर 2, कतिले रोइलो गरेको सुने मिडिया हाउसमा गएर दिन दहाडै पक्राउ गर्ने, यो त शाही शासनको झल्को आयो भनेका छन्। तपाईँलाई सम्झना गरौँ, उहाँ मिडिया हाउसमै लुकेर बस्नुहुन्छ भने उहाँलाई पक्राउ गर्ने ठाउँ कहाँ त? मसाज सेन्टर, जिमखाना, फिल्म हल, उहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट पक्राउ गर्ने हो। उहाँ त्यतिखेर मसाज सेन्टरमा हुनुहुन्थ्यो भने पनि उहाँलाई त्यहीँबाट करापज्याप बनाइन्थ्यो। र अर्को कुरो, त्यो सुविधा सम्पन्न एसीवाला रुम भएको मिडिया हाउसमा उहाँ वर्षौँ बस्दिन सक्नुहुन्थ्यो, त्यहाँ खानपिन त्यहीँ गर्न सक्नुहुन्थ्यो। अनि पुलिसले 1 वर्षसम्म लाटोले केरा हेरे जस्तो टु हेरेर 3 डेरा डन्डा जमाएर खुल्ला आकाश पनि बसिरहन्छ त? बस्दैन नि। अनि अर्को कुरो, पुलिसले गिरफ्तार गर्दा कसैलाई लसार पसार पारेको छैन, त्यो मिडिया हाउसमा एउटा डटपेन पनि यताको उता फ्याँकेको छैन, कुनै फुल चुडालेको छैन भने पुलिस त शान्तिपूर्ण रूपमा जान्छ, त्यहाँ जान्छ अनि त्यसपछि उसले पालो कुरेर अनि गिरफ्तार गर्छ। उनले ओपन च्यालेन्ज गरेका रहेछन्, लोकतन्त्र ल्याउन मेरो भूमिका छ, 2वटा पासपोर्ट बोक्ने, 2वटा नागरिकता बोक्ने सहकारी ठगी गर्ने रवि लामिछानेले पूर्वाग्रहको आधारमा मलाई पक्राउ गरे। मैले फ्रन्ट पेजमा न्युज लेखेकै आधारमा पूर्वाग्रही भएर प्रतिशोध साधे भन्ने तर्क गरे। के लाग्छ तपाईँलाई? प्रधानमन्त्रीजीले त यो आउटराइट रिजेक्ट गरिदिनु हो त। उहाँले के भन्नुभएको छ भने अदालती म्याटर हो, रवि लामिछाने वा सरकारले पक्राउ पूर्जी जारी गरेको होइन होला, भित्रबाट अलिकति अप्रत्यक्ष रूपमा केही पुसाइन पुलका कुराहरू भयो होला, त्यो बेग्लै कुरा हो। रवि लामिछानेको पनि त पाडो खेदाई गर्न अथवा यसले कुनै पनि कसर बाँकी राखेको छैन कान्तिपुर। अब कान्तिपुरको विषयमा मलाई यति मात्रै भन्नु छ, लोकतन्त्र ल्याउने 8औं दल उसले दाबी गर्थ्यो। सक्रिय राजतन्त्रको बेलामा कान्तिपुरलाई कारबाही गर्न खोजिएको र त्यतिखेर पनि कान्तिपुरका आफ्ना काम धन्दाहरू चालु थिए। तपाईँलाई मैले भनिहालौँ, नमस्ते कार्पेटको यी मालिक, मामुली कार्पेट व्यवसायी कैलाश सिरैया रातारात अर्ब खर्बपति कसरी भए? तपाईँलाई म भन्छु, कतिपयले के शङ्का गरेका छन् भने
उनको मिडिया त आवरण थियो, देखाउने धन्दा थियो। यो कुरा मैले भनेको होइन। गोपाल पराजुली श्रीमान पूर्व प्रधान न्यायाधीशज्यूले हिजो इन्टरभ्यू स्ट्याटस मात्र होइन, आफ्नो किताबमा पनि उहाँले लेख्नु भएको छ। उहाँले खुल्याम भन्नुभएको छ कसरी त्यहाँ सेटिङ हुन्छ, कसरी म्याच फिक्सिङ हुन्छ भन्ने कुरो, कसलाई कसरी सिद्धाउनु पर्छ भन्ने कुरो उनले धेरैजना नागरिकताको विषयमा सिद्ध्याएका छन्। अब बल्ल परिस माकुरी निर्माया जालेमा भने जस्तो उनी आफैले खनेको खाडलमा परे। तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, यिनको पनि त 3 पुस्ते रेकर्ड हामीलाई थाहा छ। भनिन्छ उनी कार्पेट मुनि उनको ट्रकमा वा उनको जेमा उनले कार्पेट सप्लाई गर्थे त्यो मुनि सबै सुन हुन्थ्यो भन्नेहरू पनि छन्। र इन्ट्रेस्टिङ कुरा के छ भने यिनको नागरिकताको अलिकति हामीले पहिलाउनु पर्छ। 2034-35 सालतिर यिनले नागरिकता प्राप्त गरेको देखिन्छ। त्यतिखेर नागरिकता प्राप्त गर्दा दिने सिडिओ हेमराज गेवाली हुनुहुन्थ्यो। हेमराज गेवाली तिनै पात्र हो जो कालान्तरमा भन्सार विभागको डिजी हुँदा उहाँ मरिचमान सिंह श्रेष्ठको पालामा उहाँको जागिर खोसुवा हो। उहाँ भन्सार विभागको महानिर्देशक हुनुहुन्थ्यो, डिजी हुनुहुन्थ्यो। उहाँको जागिर खोसुवा भइसकेपछि अपार सम्पत्ति जो आर्जन गरेका थिए, अहिले उनी स्वर्गवासी भइसके। उनी कान्तिपुर पब्लिकेसन स्थापना गर्न कैलाश सिरोया नामक एक माडवारीसँग हिमचिम गर्छन् र त्यही पैसाको आधारमा उनीहरूले कान्तिपुर पब्लिकेसन सुरु गर्छन्। पछि 60को दशकमा यिनीहरूको छुट्टाबिन्दी हुँदाखेरि भनिन्छ विनोदराज गेवाली र हेमराज गेवाली जो स्वर्गवासी भइसक्नुभयो, अलिकति आध्यात्मिक व्यक्तिगत पनि आफूलाई चिनाउनुहुन्थ्यो, उहाँहरूले 90 करोडको ठुलो पोको बोकेर कान्तिपुर पब्लिकेसनबाट आउट हुनुभएको थियो, नागरिक खडा गर्नुभएको थियो। एउटा ठुलो बिजनेस एम्पायर, अहिले पनि नेपालको सबभन्दा ठुलो कर्पोरेट मिडिया हाउस भनेर दाबी गर्ने अरबौँ खरबौँ सम्पत्तिका मालिक कैलाश सिरोया। आश्चर्य लाग्छ उनको बुहारी मोडल मिस नेपाल श्रृङ्खला समेत त्यहाँ उफ्रिरहेको थिए। भिडियो खिच्दै हुनुहुन्थ्यो, खुसीका साथ खिच्दै हुनुहुन्थ्यो। अब एउटा कुरा गरौँ, हामी तथ्य र प्रमाणमा जान्छौँ। अब यहाँ कतिपय साथीहरूले के भन्नु आएको रहेछ भने यो मिडियामाथिको अट्याक हो। म उहाँहरूलाई भन्न चाहन्छु, यहाँनिर कान्तिपुर पब्लिकेसनका साउजी, कान्तिपुर मिडिया ग्रुपका मालिक, केएमजीका अध्यक्ष कैलाश सिरोया भनेर कानुनले चिन्दैन। होइजी उहाँको स्ट्याटसको मतलब गर्दैन। उहाँ मिडिया ग्रुपको मालिक हुनुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, वाट एभर, इट्स डजन्ट म्याटर। प्रमुख कुरो कानुनले चिन्ने भनेको घाँसीराम मारवाडी सिरोयाको छोरो जो आफै अङ्गीकृत बाबुको छोरो थियो र पञ्चायत कालमा नागरिकता ऐन बडा टाइट थियो, कडा थियो र त्यो नागरिकता ऐन अन्तर्गत कुनै पनि अङ्गीकृतको सन्तानले जन्मसिद्ध वंशजको नागरिकता प्राप्त गर्नै सक्दैन थियो, किनभने उनका 3 भाइहरू जसको नाम नागरिकता पनि फल देखियो। अनि त्यो वंशजको नागरिकता जो 3 वर्ष अगाडि अर्कै एउटा शिवराम साहु भन्नेले निकालिसकेको हो। भनेपछि याद गर्नु होला, मानौँ तपाईँको नाउँमा 2000 कति सालमा तपाईँले नागरिकता बनाउनु भयो? मलाई भन्नु त तपाईँले कति सालमा बिर्सियो अहिले? ल एकछिनको लागि तपाईँले 60 सालमा बनायो। ल एक्स माने हो, तपाईँको नाममा भोलि त्यही नम्बरमा अर्को कुनै रामप्रसाद श्यामप्रसादले नागरिकता बनाएको छ भने तपाईँको नागरिकता सदर हुन्छ, उसको बदर हुन्छ नि त। यहाँनिर त्यो शाह तेलीको नागरिकता सदर हुने र त्यसपछि कैलाश सिरोयाको नागरिकता बदर हुने अवस्था कसरी आयो? कैलाश सिरोयालाई पक्राउ गर्नुको कारण नितान्त नागरिकता केस हो, कृत्य केस हो, या कसरी सञ्चार माध्यममाथि हमला हुन्छ। तर एकैछिनमा जोडौँला, जस्तो उहाँको तर्क के थियो भने मैले पहिला लिएको नागरिकताको प्रिन्ट मेटिसकेपछि मैले फेरि नागरिकता बनाएको, जुन निकायले मलाई नागरिकता दियो त्यो मिस्टेक गर्यो, त्यो ढड्डा मैले चेक गर्ने होइन, ल्याप्चे हान्ने हो भन्दै गर्दा अरूको एकैछिन पक्रिनु। अरूको न्युजमा चाहिँ जस्तो तपाईँको कपाल कतिवटा छ भनेर पत्ता लगाउने कान्तिपुर आफ्नै नागरिकताको 2-3टा नम्बरहरू थाहा पाउँदैन र भनेको आशास्पद छैन। अरूको जिउमा हिँडेको जुम्रा माइक्रोस्कोप लगाएर हेर्न सक्नेले आफ्नो आङको भैँसी किन देखेन भन्ने प्रमुख कुरा स्वाभाविकै चिन्छ नि नागरिकता नम्बर। म भन्छु उनको अहिले प्रतिलिपिमा जो नागरिकता लिएको छ त्यहाँ सिडिओको सिग्नेचर कहाँ छ, जारी मिति कहाँ छ? अब यहाँ 6वटा आधारमा तपाईँलाई परिवाची सुनाउँछु, त्यसपछि तपाईँ कन्भिन्स हुनुहुन्छ। तपाईँ पनि पढ लेखेको बौद्धिक मान्छे हुनुहुन्छ। जस्तो यहाँनिर अनुसन्धान अधिकृत नवराज खड्काजी जो त्यहाँको प्रहरी निरीक्षक इन्सपेक्टर हुनुहुँदो रहेछ, नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी कार्यालय धनुषाबाट जारी भएको उहाँलाई कैलाश सिरोयालाई पक्राउ गर्नुपर्ने आधार र कारणहरू भन्ने
6वटा बुँदा म एकदमै पढिबाची सुनाउन चाहन्छु। 1, निज कैलाश प्रसाद सिरैयाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39, 69, 88, 86 नम्बरको नेपाली नागरिकता प्रमाण पत्र लिएको तर निजले नागरिकता लिनु पूर्व नि उक्त 39, 69, 88, 86 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाउँमा जारी भएको देखियो। पहिले जारी भइसकेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13,213 मिति 2081 साल 1 महिना 20 को पत्र अनुसार प्राप्त जवाफमा 2033-34 को बालिक रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुको साथै घाँसीराम मारवाडी सिरैयाको सन्तानहरू गोपाल प्रसाद सिरैया, गोविन्द प्रसाद सिरैया र पुनम कुमारी सिरैयाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरैयाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखियो। यो हुनै सक्दैन। कसरी उनका दाजु भाइ र बहिनीहरूको नागरिकता चाहिँ अङ्गीकृत छ, उनी चाहिँ जन्मसिद्ध वंशज कसरी भए? अनि 3 नम्बरमा निज कैलाश प्रसाद सिरैयाले विक्रम सम्वत 2057 6/29 मा नागरिकता प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिका ढड्डामा फोटोसहितको अभिलेखमा प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको, जन्ममिति महलमा 18 वर्ष उमेर उल्लेख गरिएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नभएको, यही कृत्य भयो कि भएन? अनि त्यसपछि जन्म मितिको महलमा 18 वर्ष उल्लेख छ तर जन्ममिति उल्लेख छैन रेकर्डमा। अनि अर्को कुरो के छ भने 4थो बुँदामा सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 साल 8 महिना 29 गते। उमेरै पुगेको छैन। उमेर पुग्यो 15 वर्ष समथिङ केही महिना छ। नागरिकता लिन योग्य उमेरै छैन उनको। लेखेको पाइएको हुँदा उक्त जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएका उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकोले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको याद गर्नुहोला। अनि 5 नम्बरमा निज कैलाश प्रसाद सिरैयाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जन्ममितिको जारी मितिको महलमा 2036 साल 5 महिना 25 गते, जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरिएको छ। तपाईँ याद गर्नुहोला 19 सालमा जन्मिएको भनिएको कैलाश सिरैयाले 36 साल 5 महिना 25 गते नागरिकता प्राप्त गर्दा के 18 वर्ष हुन्छ? हुँदैन। 16 वर्ष पनि लगभग चान्चुन पुगेको छैन। 18 वर्ष उल्लेख भएको पाइएको तर निजले 2057 6/29 मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममिति महलमा 18 वर्ष, जन्ममिति 19 साल 8 महिना 29 लेखेको पाइएकोले उमेर जन्ममिति र नागरिकताको जारी मिति बीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना याद गर्नु होला। 16 वर्ष 8 महिना हुन आएकोले उल्लेखित 18 वर्ष उमेर मेल खाएको नदेखिएको। त्यतिखेर हामीले पनि 18 वर्ष भइसकेपछि नागरिकता प्राप्त गर्ने चलन थियो। निज कैलाश प्रसाद सिरैयाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेको, बेपत्ता पारिएको भन्नुहोस् न। अब यहाँनिर के छ भने रवि लामिछानेले फायर खोलिसक्नुभयो एकछिनको लागि। याद गर्नु होला, रवि लामिछाने लडाइँमा आइसक्नुभयो र उनीहरूले रवि लामिछानेकै यसमा हात देखे भने कोही बात छैन। रवि लामिछाने फ्रन्टमा आउनुभयो। 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा काम गरिरहेका गगन थापा, जो तपाईँलाई थाहा छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 15 करोडको शुभ लाभ लिएको काण्डमा रवि लामिछानेले अस्ति नामै नलिकन उहाँलाई सङ्केत गर्दै तोकेर भनिसक्नु भएको छ। त्यस्तै गरी मैले जुन कुराहरू बुलन्द आवाजका साथ उठाएको थिएँ, कृषि अनुसन्धान केन्द्र ट्याक्टबाट बाख्रा पालनको न्युमा नक्कली किसान बनेर उहाँले करोडौँ रुपियाँ लिएको कुरा पनि रवि लामिछानेले उठाउनु भएको छ। त्रिचन्द्र क्याम्पसको सभापति हुँदा उहाँले लिएको रकमको बेरुजु फर्स्यौट अहिले पनि भएको छैन। यस्ता कति छन् किस्सा। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने बद्री पाण्डेजी हुन त तपाईँले गगन थापालाई नै इङ्गित गरोस् र कारवाही गरोस् भन्ने भित्री मनसाय राखेर किन अतालिरहेको छ? जस्तो अब यो नागरिकता दुरुपयोग सम्बन्धी नेपालको कानुनले यो राज्यद्रोह भन्छ
जब रवि लामिछानेले सिरियाको फाइल खोल्दै गर्दा काङ्ग्रेस किन अतालिएको? काङ्ग्रेसका धेरै मान्छेको नागरिकता गडबडी छ। बाबुराम भट्टराईले त झन् स्ट्याटसै लेखे रविको विरोध गरे। काङ्ग्रेस यहाँ जसले विरोध गरेका छन् नि तिनीहरूको पनि नागरिकता चेक गर्नुपर्छ। याद गर्नु होला माधव कुमार नेपालको पनि नागरिकता अब तपाईँको प्रदीप गेवाली पनि आइसके कि एमालेका नेताहरू सुन्नु किन बचाउमा लागेको एउटा व्यक्ति? बचाउमा लाग्ने कुरै छैन, कोही पनि बचाउमा लाग्नुहुन्न। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो नितान्त अदालती प्रोसिडियर हो, यो नागरिकता कृत्य सम्बन्धी जोडिएको कुरा हो। यसमा युवान क्राई गर्नुपर्ने आवश्यकता छैन, रोइ कराई गर्नुपर्ने, भाँडो रुवाई गर्नुपर्ने, रुवाबासी गर्नुपर्ने कारणै छैन। किनभने 3 दिन म्याद थपेर आज 2 दिन पनि भइसक्यो। कैलाश सिरैयाको विषयमा अदालतले अनुसन्धान गरिरहेको छ, उहाँलाई प्रहरी हिरासतमा राखिएको छ र उहाँलाई अब मच्छडले टोक्यो कि भित्र के हो यस्ता वाहियात कुरा नगर्नु। म तपाईँलाई के भन्छु भने हिरासत भनेको माओली पनि होइन, ससुराली पनि होइन, त्यहाँ त्यस्तै हुन्छ जुन हिरासतमा हुन्छ, त्यहाँ विभेद हुँदैन। र एकजना महानुभावले, एकजना डाक्टर साहबले उजुरी दिनुभएको छ। हुन त रवि लामिछानेले दीपक बोहरालाई धनुषा पठाएर महिनौदेखि उनलाई समाउने प्रपञ्च गरिरहेको थिए कैलाश सिरैयालाई भन्ने कुरो पनि मान्छेले गरेका छन्। अब रवि लामिछानेलाई चाहिँ भन्न के बाँकी राखेको छ त? म त सुन्दैछु अब रवि लामिछानेले जस्तो आफैले एनाउन्स गरेर उहाँले भन्नुभएको छ पत्रकार सम्मेलनमा कि रवि लामिछाने अमेरिकामा बस्दा उहाँको कसैसँग प्रेम भयो, लैला भन्ने अथवा कुनै युवती छ, त्योबाट एउटा बच्चा जन्मियो भन्नुभएको छ। म सुन्दैछु त्यही विवाहलाई गैर कानुनी ठहराएर त्यहाँ त्यही ल्याटिनो केटीबाट केस हाल्न लगाउने, नेपालदेखि अमेरिकासम्म का सारा कुराहरू बाहिर ल्याइदिने, उहाँलाई समाप्त पार्ने। अब एउटा कुरो तपाईँले याद गर्नुहोला, रवि लामिछानेले सिआइए र दुवै ठाउँमा ढुङ्गा हाने, अरिङ्गाललाई बिच्काए र सर्पको गोमन सापको दुलामा हात हाले। अब रवि लामिछानेले सिद्धाउँछन् भनेर भनेका छन्। अलिकति यो सङ्केत हेर्दा अचम्म देखिएको छ, किनभने हिजो अदालतबाट सम्मानित अदालतको हामी सम्मान गर्छौँ, एटर्नी जेनरलको कार्यालयलाई विपक्षी बनाएर उहाँको मुद्दालाई पुनः भ्युताइएको अवस्था छ र उहाँको बारेमा रिट निवेदन दर्ता भएको छ, खास गरी सहकारी ठगीको विषयमा आदि इत्यादि। अब यसमा सुनवाई हुन्छ भन्ने कुरो पनि मिडियामा आइसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के देखिन्छ भने भन्नेहरू के भन्छन् भने रविजीलाई सिद्धाउन त यिनीहरूले सिद्धाउँछन्, उहाँको भौतिक जीव ज्यान पनि सुरक्षित भएन, उहाँलाई राजनीतिक रूपमा पनि सिद्धाउन खोजिरहेछन्। आफ्नै पार्टीभित्र पनि त्यस्ता व्यक्तिहरू छन् जो रवि लामिछाने सिद्धिएको हेर्न चाहन्छन्। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले अब रवि लामिछानेलाई छोड्नेवाला छैनन्, किनभने यो कैलाश सिरैयाको प्रकरणमा इन्ट्रेस्टिङ कुरा के छ भने अमेरिकाले पनि विज्ञप्ति जारी गरिसकेको छ, अनि भारतले त्यत्रो लिङ्क अप कैलाश सिरैया अमेरिकासँग जोडिन्छ त्यस्तो शक्ति। कैलाश सिरैया त इन्डो वेस्टसँग अनन्य रूपमा साललाल जोडिएको ठुलो बिजनेस टाइकुन भनेर चिनिन्छ। याद गर्नु होला, उनी अरबमा होइन खरबमा खेल्छन् भनिन्छ। त्यत्रो अपार सम्पत्ति कहाँबाट थुप्रियो त? हिजोको मामुली कार्पेट व्यवसायी अब अहिले कान्तिपुर पनि त्यति बिग्दैन, कुनै सबैको हटकेको हो, लोकतन्त्र ल्याउन मेरो योगदान छ भनेर आदि इत्यादि होइन। तपाईँलाई एउटा कुरो भनिहाल्नु, त्यसको ब्याजको स्याजको प्याज खायो। अर्को कुरो माधव कुमार नेपाल लगायत जसले यो कैलाश सिरैयाको समर्थन गर्दै विज्ञप्ति जारी गरेका छन् ती सबैको नागरिकतामा पनि त्यस्तै डिफल्ट छ कि त्यस्तै कृत्य छ कि एकचोटि राम्रोसँग चेक जाँच गर्नु पर्यो। तर एक थरीले के भनिरहेछन् भने ट्रोल पनि बनाइरहेको छ, पासपोर्ट दुरुपयोग गरेको मान्छेले नागरिकता दुरुपयोग गरेको मान्छेलाई पक्रियो, त्यो पासपोर्ट काण्ड पनि फेरि बिउताउने हो, रविलाई पनि सिद्धाउने हो भनिरहेछन्। तपाईँले भन्नुभयो यही कुरो म सुनिरहेको छु। अझ अब दुर्गा प्रसाईले त एउटा चोरले अर्को चोर समात्यो भनेर हाहाकार गरेको अवस्था पनि छ। हुन त दुर्गा प्रसाई कुन दुधले धोएका मान्छे हुन् र हाम्रा सत्यवक्ता, प्रष्टवक्ता, देशभक्त व्यक्तित्व पूर्व डिएसपी मिसन नेपालको अध्यक्ष श्री केपी शर्माज्यूलाई उनका सण्ड मुसुण्ड नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचले जहाँ हामी इन्टरभ्यू गरिरहेका छौँ यही नजिकै ल्याएर जुत्ताको माला लगाएर हात बाँधेर धेरै बोलिस् भने जिब्रो कटिङ गर्छु भनेको अवस्था छ। त्यति मात्रै होइन, गोली ठोक्छौँ भनेका छन्। मनोजजी जस्तो, मनोज सापकोटा जस्तो राष्ट्रवादी व्यक्तित्वले समेत दुर्गा प्रसाईलाई विगतमा कतिपय कुरामा साथ दिँदै यो कुरामा उहाँले बुलन्द आवाज गरेर माफी माग्नुपर्छ तपाईँले भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नु होला, प्रसङ्ग दुर्गा प्रसाईको होइन, रवि लामिछानेकै हो। रवि लामिछानेले यदि गल्ती गरेका छन् भने उनलाई अदालतले दण्डित गर्छ। यसमा हामीले रोइयो गर्नुपर्ने केही आवश्यक
आवश्यकता छैन। यदि उनी निर्दोष छन् भने उनले क्लिन चिट प्राप्त गर्छन्। गल्ती गर्ने कसैलाई छोड्नु हुँदैन। अमेरिकी राष्ट्रपति अहिले तारेखमा छन् कि छैनन्? पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प। त्यसकारण अमेरिकाका राष्ट्रपतिका छोरा जो बाइडेनमाथि कानुनी कारबाही भयो कि भएन, त्यसैले एबभ द कन्स्टिट्युसन कोही पनि छैन भनेर तपाईँले सोच्नुपर्छ। र यो जसले नागरिकतामा कृत्य गरेका छन्, यो ठाडो राष्ट्रघात हो। नागरिकता जस्तो संवेदनशील विषयमा कृत्य गरेको विषयलाई अदालतले आफ्नो मुद्दा बनाएको छ। ठिक छ, कैलाश सिरैयाले गल्ती गरेका छैनन् भने उनले क्लिन चिट पाउँछन्, विजयको माला लगाएर बाहिर आउँछन्, अनि उनले दिग्विजयमा जितौरीको भत्तेर लगाउँछन्, त्यो उनको कुरा हो। तर आज कन्दनी कसेर ऋषि धमलाको विषयमा मलाई तीनवटा कुरा सोध्नु छ। एउटा, तपाईँले पिपुल्स क्याम्पसबाट मैले आइए गरेको मास्टर्स गर्न पाइनँ भन्नुभएको छ। तपाईँलाई म सोध्न चाहन्छु, म्यानेजमेन्ट कलेजबाट कसरी आइए हुन्छ? आजसम्म मैले प्राप्त गरेको जानकारी अनुसार तपाईँले धादिङको ज्याम्ब्रुङबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ झर्नु हो। आज तपाईँ करोडौँको मालिक हुनुहुन्छ र तपाईँले जम्मी पढेको भनेको 8 कक्षा हो भन्ने मैले सुनेको छु। ठिक छ, 8 कक्षाभन्दा माथिको तपाईँसँग सर्टिफिकेट छ भने ऋषि धमलाजी तपाईँलाई ओपन च्यालेन्ज भयो, त्यो पेस गर्नुहोस्। नम्बर 1। नम्बर 2, यो देश चलाउन सकिँदैन भने भारतीय मोदीलाई जिम्मा लगाइदिनुपर्छ भन्ने दुर्गा प्रसाईका दूषित राष्ट्रघाती देशद्रोही विचार होस् या नेपाल आमालाई तथा नाम गाली गरेर तराई टोक्राउनु पर्छ भन्ने अभिव्यक्ति दिने सीके राउतका घातक विचारहरू तपाईँले आफ्नो कार्यक्रम मार्फत प्रकाशन प्रसारण गर्नुभएको छ ऋषि धमलाजी। त्यति मात्रै होइन, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो जग हँसाउँदै आफ्नै पत्नीको इन्टरभ्यू आफैले लिएर अर्को गाई जात्रा गर्नुभएको छ। एकजना द्वन्द्व निर्देशकसँग त दुईटा मात्रै बिहा गर्नुभएको, अरू लभ भएन, विवाहपछि पनि यस्ता घटिया निर्दयी गैर कानुनी प्रश्न सोध्दै ऋषि धमला जो विगतमा कुनै तराई केन्द्रित आतंकवादी समूहसँग साँठगाँठ भएको शङ्कामा उनलाई कारबाही गरिएको थियो र उनी पावरको कारण छुट्यो भनेर पनि भनिन्छ। उनको मिडिया लाइसेन्स पनि अब प्रेस काउन्सिलले खारेज गर्न सक्छ। यस्ता गतिविधि अगाडि बढ्दै गर्ने हो भने उनीमाथि केस हुन सक्छ र विगतमा उनका नाउँमा थुप्रै आर्टिकल्सहरू आए। मैले क्याटेगोरिकली भनेको छु, विभिन्न व्यक्तिले ऋषि धमलाको आर्टिकल हामीले लेखिदिया हो भनेर विभिन्न ठाउँमा भनेको अवस्था पनि छ। ऋषि धमलाजी, यी क्यामेराहरू साक्षी छन्। तपाईँले मेरो अगाडि कुनै पनि विषयमा 4 लाइन लेखेर देखाउनुहोस्। तर धेरैले के भनिरहेछन् भने जसरी कैलाश सिरैयालाई पनि अब कृष्णबहादुर महरा जस्तै चोख्याउने खेल त होइन, यो सहकारी ठग सम्बन्धी काण्ड भइरहेको थियो, त्यसलाई तोडमोड गर्न खोजेर यो काण्ड ल्याइयो भन्ने तर्क पनि गरिरहेछन्। होइन, एउटा कुरा के छ भने कृष्णबहादुर महरा पनि केही कमजोरीले घेरिएका थिए, त्यसकारण उनी दण्डित भए। अब हुन त त्यो अतिरञ्जित बनाइयो। गगन थापाको एउटा भजमने मिडियाले कृष्णबहादुर महरालाई स्ट्रिङ अपरेसन गरेर त्यो हालतमा पुर्याउनुको पछाडि कृष्णबहादुर महराले मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ हो त्यसलाई पास गर्नु हुँदैन भनेर टेबल नगरेको हुनाले त्यो सजाय स्वरूप अब उनको यौन काण्ड बनाइयो भनेर पनि भनेका छन्। एउटा कुरो म तपाईँलाई भन्छु, कैलाश सिरैयाले गल्ती नगरे भए कसैले फसाउन सक्छ। कैलाश सिरैया भनेको यो देशमा बसेर उनी वास्तवमा विदेशी नागरिकको सन्तान रहेछन्। तर आज त के प्रश्न पनि उठ्यो भने मानौ कैलाश सिरैयाको यो नागरिकता खारेज भयो भने उनको नाउँमा आजसम्म भएका व्यापार व्यवसाय अरबौँका व्यवसायहरू अवैध ठहर्नेछन् र त्यसलाई राष्ट्रले सरकारले जफत गर्न सक्छ भन्ने कुरो पनि आइरहेको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको नटे जोक, यो ख्यालठट्टा होइन, यो भाँडाकुटी खेलेको गट्टा खेलेको झुम्राको पुतली नचाहेको विषय होइन, देश जनता विकास समृद्धिसँग जोडिएको कुरा हो। र याद गर्नुहोला, हाम्रो देशको राजालाई बदनाम गर्नको लागि कैलाश सिरैयाले कुन शक्ति केन्द्रको इसारामा त्यतिखेर भए नभएका मनोहर कहानी रचेका थिए। हो, हिजो म देख्दै थिएँ एउटा अँध्यारो घोप्टो अनुहार गरेको घिमिरे थरको भारतीय संस्थापन सालनाल जोडिएको एउटा पत्रकारले समेत रोइलो गरेको मैले देखेँ। ती तिनै मान्छे हुन् जसले कोत पर्व घट्यो दरबारमा भनेर बाबुराम भट्टराईको आर्टिकल छापे बापत कान्तिपुरका यी सिरैया ती सम्पादकले पनि कानुनी कारबाही भोग्न खोजेका थिए, तर देशी विदेशीहरूको इसारामा त्यो सफल भएन। एउटा कुरा के छ भने हामीलाई कुन तन्त्र चाहिन्छ कुन तन्त्र चाहिँदैन भन्ने कुरो अङ्गीकृत नसिकाए हुन्छ। दरबार हत्याकाण्डको विषय हो, मैले तपाईँलाई भन्न खोजेको के भने नेपालको राजा जसले अहिले पनि म भन्छु भू राजनीतिक कारणले नेपाली जनताले उनलाई स्पेस दिन्छन् भने कोही बात छैन, त्यो कुरा स्वीकार्य हुन सक्छ। रबर्ट डी कप्लानले भने जस्तो सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भन्ने मान्यता हामीले राखेका छौँ। तर नेपालको राष्ट्र एकीकरण गर्ने
पृथ्वीनारायण शाह बडा महाराज पृथ्वीनारायण शाह विरुद्ध अन्ट सन्ट भिडियो सामग्री र आर्टिकल प्रकाशित गराउन कान्तिपुरका कैलाश सिरैयालाई कसले अनुमति दियो? पृथ्वीनारायण शाहको बदनाम भएको छ कान्तिपुर मिडिया ग्रुपबाट। यसको क्षतिपूर्ति पनि अब नेपाली जनताले लिनुपर्छ। अघि तपाईँले पनि खुलाइसक्नु भएको छ इन्डियादेखि अमेरिकाले पनि दबाब दिइसक्यो भन्दै गर्दा कैलाश सिरैयाले त ओपन च्यालेन्जै गरे भने यो सरकार ढाल्ने ल्याकत राख्दा रहेछन्। के हुन्छ अब यो सरकार? यो सरकार त परालको खुट्टामा उभिया छ। प्रचण्डजी आफै कमजोर हुनुहुन्छ, यसको ठुलो कुरो भएन। तर एउटा कुरा चाहिँ तपाईँ याद गर्नु होला, रवि लामी छानेर यो सरकारले आँट्यो भने नि अब सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले गो अहेड भनेर भनिसक्नु भएको छ। एउटा कुरा, अब पूर्व प्रधानमन्त्रीको हातमा पनि हतकडी लाग्न सक्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको छोराको नाउँमा नेपालभरि झन्डै 100 रोपनी जग्गा छ। अचल चल सम्पत्ति त कति हो, कति 1 अर्ब बराबरको प्रपर्टीको स्रोत पनि अब खोलाउनु पर्छ। गगन थापाको विषयमा पनि राज्यका महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई दिएको भनेर विकिलिक्समा जुलियन असान्जले किटेर भनेको हुनाले यो विषयमा पनि छानबिन हुन सक्छ। गगन थापामाथि पनि कुनै पनि दिन पक्राउ पूर्जी जारी भयो भने, विनोद चौधरीमाथि जारी भयो भने, अथवा गल्ती गर्ने हर कसैमाथि कारबाही हुन सक्छ।